वेलकम टु एजुकेसन नेपाल युट्युब च्यानल। एजुकेसन नेपाल युट्युब च्यानल हजुरहरूलाई स्वागत छ। आज हामी बिएससी सोसाइटीको फर्स्ट सेमेस्टर अन्तर्गत म्याथमेटिक्स सब्जेक्टको मिन भ्यालु थ्योरम फर डिफाइनेट इन्टिग्रल भन्ने टपिक पढ्न गइरहेका छौँ साथीहरू। र मैले यहाँभन्दा अगाडि यो सब्जेक्टमा हजुरहरूलाई रोल्स थ्योरम, मिन भ्यालु थ्योरम पढाइसकेको छु र हजुरहरूले यो पढ्नभन्दा पहिला त्यसको भिडियो पनि हेर्नुहोला। र आज चाहिँ म यो हाम्रो टपिकतर्फ डिस्कस गर्न चाहन्छु साथीहरू। आजको हाम्रो टपिक रहेको छ मिन भ्यालु थ्योरम फर डिफाइनेट इन्टिग्रल। र यहाँ चाहिँ यो मैले अब यसको फिगर एक्सप्लेनेसन गर्न चाहन्छु साथीहरू। र यहाँ चाहिँ यो कर्भ हो साथीहरू। कर्भ चाहिँ एफएक्स भन्ने कर्भ छ र यहाँ चाहिँ यसलाई इन्टरप्लेट गरिएको छ। र यहाँ चाहिँ एक्स एक्सिस र वाइ एक्सिस दुईवटा डाइमेन्सनहरू छ। र यो कर्भ चाहिँ एफएक्स भन्ने कर्भ चाहिँ यो ए र बीको क्लोज इन्टरभलमा चाहिँ यो कन्टिन्युस हुन्छ साथीहरू। र यहाँ चाहिँ ए र बी भन्ने एक्स एक्सिसको पोइन्ट देखाइएको छ र यो ए भनेपछि यो चाहिँ हाम्रो एफ ए हुन्छ साथीहरू। अनि यहाँ बी छ र यो चाहिँ एफ बी छ साथीहरू। र यो कर्भ चाहिँ यहाँ फरवर्ड डिरेक्सनमा छ। र अब यो कर्भलाई यहाँ प्लट गरेर हेर्दाखेरि यो यसले चाहिँ यो कर्भको सबैभन्दा म्याक्सिमम पोइन्ट भनेको यो सी भन्ने पोइन्टमा चाहिँ यो कर्भ सबैभन्दा म्याक्सिमम छ। र यसलाई चाहिँ हामीले क्यापिटल एम अथवा यसलाई हामीहरूले के भन्न सक्छौँ त भन्दाखेरि लोकल अथवा ग्लोबल म्याक्सिमा भन्न सक्छौँ साथीहरू। र अनि यो डी भन्ने पोइन्टमा चाहिँ यो कर्भको सबैभन्दा लोएस्ट भ्यालु छ। त्यही भएर हामीले यो एम भन्ने पोइन्टले हामीले के भन्न सक्छौँ त भन्दाखेरि लोकल अथवा ग्लोबल मिनिमा भन्न सक्छौँ साथीहरू। यसको यो ग्राफको फिगर भनेको यसलाई चाहिँ हामीहरूले जोमेट्रिकल इन्टरप्रिटेसन अफ मिन भ्यालु थ्योरम भन्न सक्छौँ फर डिफाइनेट इन्टिग्रल हो। र अब चाहिँ मैले यसको स्टेटमेन्टतिर गएँ साथीहरू। अब हामीले यसको स्टेटमेन्ट लेख्छौँ। र यसको स्टेटमेन्टमा चाहिँ के हो भन्दाखेरि मैले चाहिँ लेट यो हाम्रो एफएक्स इज अ कन्टिन्युअस फङ्सन अन यो चाहिँ ए र बीको क्लोज इन्टरभलमा चाहिँ यो कन्टिन्युअस हुन्छ साथीहरू। र अब चाहिँ हामीहरूले यो ए र बीको क्लोज इन्टरभलमा चाहिँ कुनै एउटा पोइन्ट सी भनेर मान्छौँ। र त्यो सी चाहिँ यो ए र बीको क्लोज इन्टरभलमा हाम्रो बिलोङ्स हुन्छ साथीहरू। र फर सम पोइन्ट र हामीले कुनै पोइन्ट सी भन्ने मान्यौँ र त्यो चाहिँ यो ए र बीको क्लोज इन्टरभलमा बिलोङ्स हुन्छ साथीहरू। त्यो भयो भने हामीहरूले यो फङ्सनमा चाहिँ त्यो नयाँ पोइन्ट पुट गऱ्यौँ भने यो इक्वल टु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1/b माइनस ए अनि इन्टिग्रेसन ए टु बी एफ एक्स डिएक्स हुन्छ साथीहरू। यो नै यो मिन भ्यालु थ्योरम फर डिफाइनेट इन्टिग्रलको यो स्टेटमेन्ट हो साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला। र यो एफसी यो चाहिँ यसको यसले भन्न खोजेको चाहिँ यो साथीहरू। र यो फर्मुला पनि छ र अहिले हामीले यसलाई प्रुभ गर्ने गर्छौँ साथीहरू। र यो नयाँ पोइन्ट सी भन्ने यो फङ्सनमा पुट गऱ्यो भने त्यो इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्वल टु 1/b माइनस ए इन्टु इन्टिग्रेसन ए टु बी एफएक्स डिएक्स हुन्छ। र यो हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामी यसको प्रुफ गर्छौँ। र यहाँ चाहिँ मैले अब यहाँ यो फिगर एक्सप्लेनेसनमा जे भनेको छु त्यही लेख्छु साथीहरू। र यहाँ चाहिँ लेट एफएक्स बी अ कन्टिन्युअस फङ्सन अन केमा भन्दाखेरि यसको क्लोज इन्टरभलमा साथीहरू। त्यही भएर
यो ए र बी को क्लोज इन्टरभलमा चाहिँ यो कन्टिन्युअस हुन्छ र द फंक्सन अनि यो हाम्रो के छ त भन्दाखेरि fx हैज यहाँ चाहिँ यो क्यापिटल एम भन्ने यो चाहिँ के भन्दा फंक्सनको म्याक्सिमम पोइन्ट दिन्छ यो सी भन्ने पोइन्टमा फंक्सनले, त्यही भएर हामीले यसलाई यो लोकल अथवा ग्लोबल म्याक्सिमा भन्न सक्छौँ साथीहरू। र मैले चाहिँ अब fx हैज अब ग्लोबल म्याक्सिमा एन्ड मिनिमा केमा दिन्छ त भन्दाखेरि अन यो ए र बी को क्लोज इन्टरभलमा चाहिँ यसले यो ग्लोबल अथवा लोकल म्याक्सिमा र मिनिमा दिन्छ साथीहरू। र मैले चाहिँ अब मान्छु र यहाँ चाहिँ के मान्छु त भन्दाखेरि मैले अब लोकल अथवा ग्लोबल म्याक्सिमा र मिनिमाको पोइन्टहरू मान्छु र लेट यहाँ चाहिँ मैले स्मल एम इक्वल टु यो भनेको मिन हो साथीहरू। स्मल एममा चाहिँ यो लोकल मिनिमा साथीहरू यहाँ फिगरमा देख्न सक्नुहुन्छ र यहाँ चाहिँ स्मल एम भनेको लोकल अथवा ग्लोबल मिनिमा हो र क्यापिटल एम भनेको लोकल अथवा ग्लोबल म्याक्सिमा हो। र मैले अब लेट स्मल एम इक्वल टु मिन, अब मिन फंक्सन चाहिँ यो फंक्सनले चाहिँ मिन fx अन यो चाहिँ के त भन्दाखेरि ए र बी को क्लोज इन्टरभलमा चाहिँ यसले मिनिमम भ्यालु दिन्छ भने अब यो क्यापिटल एम चाहिँ कति बेला जान्छ भन्दाखेरि हेर्नु होला साथीहरू, क्यापिटल एम इक्वल टु चाहिँ यो भनेको के भन्दाखेरि यो भनेको म्याक्स हो र यो फंक्सन चाहिँ म्याक्सिमम हुन्छ साथीहरू। र म्याक्स fx अन यो चाहिँ ए र बी को क्लोज इन्टरभलमा चाहिँ यसले म्याक्सिमम भ्यालु दिन्छ साथीहरू। र अब चाहिँ मैले डेफिनेसन अफ ग्लोबल म्याक्सिमा एन्ड मिनिमा प्रयोग गर्छु र यहाँ मैले बाइ डेफिनेसन अफ ग्लोबल अथवा यसलाई हामीले लोकल पनि भन्छौँ साथीहरू, लोकल ग्लोबल लोकल म्याक्सिमा एन्ड मिनिमा। अब मैले यो डेफिनेसन यो प्रयोग गर्दाखेरि साथीहरू यसले के हुन्छ त भन्दाखेरि मिन भनेको मिनिमम फंक्सनको भ्यालु साथीहरू यो चाहिँ यो मिन fx अन यो ए र बी को क्लोज इन्टरभलमा चाहिँ साथीहरू यो चाहिँ लेसर इक्वल टु हाम्रो fx फंक्सन हुन्छ र अनि यो भनेको फेरि लेसर इक्वल टु म्याक्स fx अन यो क्लोज इन्टरभल ए र बी हुन्छ साथीहरू। र यो चाहिँ हाम्रो फर अल एक्स चाहिँ हाम्रो ए र बी को क्लोज इन्टरभलमा पर्छ साथीहरू। र यो कन्डिसन चाहिँ हामीले एप्लाई गर्नुपर्दछ र यो कन्डिसन एप्लाई गरेपछि यो मिन fx अन एबी भनेको हामीले यसलाई स्मल यहाँ चाहिँ मैले स्मल एम मानेको छु अनि लेसर इक्वल टु अनि यो भनेको fx को fx भयो र फेरि लेसर इक्वल टु र म्याक्स fx अन यो क्लोज इन्टरभल एबी भनेको चाहिँ यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र मिन भनेको यो लोकल मिनिमा भनेको स्मल एम यहाँ छ साथीहरू र लोकल म्याक्सिमा भनेको क्यापिटल एम र मैले त्यही नै यहाँ लेखेको छु। र लेसर इक्वल टु अब चाहिँ यो भनेको हाम्रो क्यापिटल एम हुन्छ साथीहरू। अब मैले यसलाई फर्दर स्टेप अगाडि बढाउँदाखेरि यहाँ इन्टिग्रेसन प्रयोग गर्छु र यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले यो यहाँ स्मल एम छ र यो यसलाई चाहिँ यसको हामीले यसलाई इन्टिग्रेसन राख्छौँ र यहाँ सबैमा इन्टिग्रेसन राख्यो भने साथीहरू इन्टिग्रेसन ए टु बी हाम्रो यो क्लोज इन्टरभलको यो लिएको छ र अनि एम डिएक्स र
लेसर इक्वल टु हामीले यसमा पनि इन्टिग्रेसन नै लिन्छौँ साथीहरू, इन्टिग्रेसन a to b अनि हाम्रो fx dx र यसमा पनि हामीहरूले इन्टिग्रेसन लिन्छौँ साथीहरू, इन्टिग्रेसन a to b यो चाहिँ क्लोज इन्टरभल हो र यो क्यापिटल M dx भयो साथीहरू। र अब चाहिँ मैले यसलाई फर्दर स्टेप अगाडि बढाउने हो भने के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ यो स्मल m र क्यापिटल M भनेको कन्स्ट्यान्ट हो साथीहरू र त्यसैले मैले यसलाई बाहिर थुच्छु र स्मल m चाहिँ बाहिर आयो साथीहरू र इन्टिग्रेसन dx को इन्टिग्रेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि x हुन्छ साथीहरू र मैले अब यहाँ dx को इन्टिग्रेसन x आयो साथीहरू र अब चाहिँ मैले यसको लिमिट लेख्छु र यहाँ चाहिँ अप्पर लिमिट भनेको b र लोअर लिमिट भनेको a छ अनि लेसर इक्वल टु अब यो हामीले यो फंक्सनलाई चाहिँ जस्ताको त्यस्तै राख्छौँ साथीहरू र इन्टिग्रेसन a to b fx dx हो जस्ताको त्यस्तै अनि लेसर इक्वल टु र यो क्यापिटल M भनेको पनि यो म्याक्सिमा हो साथीहरू, म्याक्सिमम भ्यालु अफ द फंक्सन र यो कन्स्ट्यान्ट हुन्छ साथीहरू। अनि अब यसलाई बाहिर जेकेपछि यहाँभित्र यो dx मात्रै रहन्छ र इन्टिग्रेसन dx भनेको यो dx को इन्टिग्रेसन चाहिँ x आउँछ साथीहरू, x अनि यहाँ चाहिँ अब मैले यो लिमिटको भ्यालु राख्छु र यहाँ चाहिँ अप्पर लिमिट भनेको b छ र लोअर लिमिट a छ साथीहरू र अब चाहिँ मैले यसलाई फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ चाहिँ यो भ्यालु पुट गर्न सक्छु साथीहरू मैले र यहाँ चाहिँ इन्टिग्रेसनको भ्यालु पुट गर्दाखेरि लिमिटको भ्यालु मैले पुट गर्छु साथीहरू र यहाँ क्यापिटल M स्मल m अनि यहाँ चाहिँ मैले लिमिटको भ्यालु राखेँ भने हाम्रो के आउँछ त भन्दाखेरि यसमा चाहिँ x को ठाउँमा चाहिँ हामीले अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुपर्छ र अप्पर लिमिट भनेको b छ र मैले b राखेँ अनि माइनस अनि लोअर लिमिट राख्छु र x को ठाउँमा राख्दाखेरि a आउँछ साथीहरू, यो आयो अनि हाम्रो लेसर इक्वल टु र यो चाहिँ यो टर्म चाहिँ हामीले जस्ताको त्यस्तै लेख्छौँ साथीहरू र यहाँ चाहिँ a to b fx dx लेसर इक्वल टु अब यहाँ क्यापिटल M छ साथीहरू र यहाँ मैले यहाँ पनि इन्टिग्रेसनको यो लिमिटको भ्यालु पुट गरेँ भने अप्पर लिमिट भनेको b माइनस अनि लोअर लिमिट भनेको a छ साथीहरू र अब चाहिँ मैले यो सबैलाई चाहिँ यो यहाँ b माइनस a छ र यहाँ पनि b माइनस a छ र मैले अब यो सबैलाई b माइनस a ले डिभाइड गरेँ भने के आउँछ त साथीहरू, डिभाइड गरेँ भने चाहिँ b माइनस a ले डिभाइड गरेँ भने यहाँ के आउँछ र यहाँ हेर्नु होला हजुरहरूले र b माइनस a ले डिभाइड गरेँ भने यहाँ के आउँछ भन्दाखेरि हाम्रो यहाँ चाहिँ स्मल m आउँछ साथीहरू, स्मल m अनि लेसर इक्वल टु र यहाँ चाहिँ 1 बाई b माइनस a आयो साथीहरू, यो र यो चाहिँ कट्छ साथीहरू अनि हाम्रो यहाँ यो पछाडिको जस्ताको जस्तै इन्टिग्रेसन a to b fx dx अनि लेसर इक्वल टु यहाँ चाहिँ क्यापिटल M आउँछ साथीहरू, यो कट छ र अब मैले यसलाई इन्टरमिडिएट भ्यालु थ्योरम अनुसार यहाँ चाहिँ नयाँ पोइन्ट C यो a र b को क्लोज इन्टरभलमा पर्छ भनेर सपोज गर्छु साथीहरू र अब चाहिँ मैले यहाँ यो इन्टरमिडिएट भ्यालु थ्योरम अनुसार नयाँ पोइन्ट C चाहिँ a र b को क्लोज इन्टरभलमा पर्छ भनेर सपोज गर्छु र बाई इन्टरमिडिएट भ्यालु थ्योरम, इन्टरमिडिएट भ्यालु थ्योरम अनुसार दिज एक्जिस्ट, यहाँ चाहिँ मैले C भन्ने पोइन्टलाई चाहिँ यो a र b को यो क्लोज इन्टरभलमा पर्छ भनेर मैले सपोज गरेँ साथीहरू र अब मैले यो फंक्सनमा यो C को भ्यालु राखेर फंक्सनको भ्यालु लेख्छु र सच दैट र मैले चाहिँ अब हाम्रो फंक्सन fx मा चाहिँ यो C भन्ने पोइन्ट राख्छु र C भन्ने पोइन्ट राखेपछि हाम्रो के आउँछ त भन्दाखेरि हाम्रो फंक्सन fx थियो भने यहाँ चाहिँ x को ठाउँमा C ले रिप्लेस गर्दा fc हुन्छ, fc इक्वल टु हाम्रो यो इक्वल टु चाहिँ के हुन्छ त भन्दाखेरि यही नै हो, यो यसित यो fc बराबर हुन्छ साथीहरू र यो चाहिँ C भन्ने पोइन्ट पनि यो a र b को क्लोज इन्टरभलमा पर्छ र यो पनि यो बीचमा पर्छ साथीहरू, यो चाहिँ दुवैको बीचमा पर्छ, त्यही भएर यो fc इक्वल टु 1 बाई b माइनस a, यो चाहिँ a हो साथीहरू, b माइनस a अनि इन्टिग्रेसन a to b fx
dx यसको भ्यालु चाहिँ fc को भ्यालु ac त बराबर हुन्छ साथीहरु र यो नै हाम्रो मीन भ्यालु थ्योरम फर डिफाइनाइट इन्टिग्रल हो साथीहरु र यो प्रुफ भएको छ साथीहरु हेन्स प्रुभड र यो फर्मुला चाहिँ हजुरहरुले ख्याल गर्नु होला साथीहरु र न्यूमेरिकलहरु प्रब्लमहरु गर्दा पनि यो फर्मुला चाहिँ हामीहरुले परे गरेर यही फर्मुला परे गरेर हामीहरुले नयाँ पोइन्ट c चाहिँ c को भ्यालु निकाल्नु पर्दछ साथीहरु र हजुरहरुले ख्याल गर्नु होला साथीहरु र यो चाहिँ खासै दुःख छैन र यहाँ चाहिँ मैले सुरुबाट हजुरहरुलाई यसो देखाउँदाखेरि यहाँ चाहिँ हाम्रो मैले ग्राफलाई एक्सप्लेनेसन गरेको थिएँ पहिला र ग्राफलाई एक्सप्लेनेसन गरेर यहाँ चाहिँ ग्राफ कन्टिन्युअस हुन्छ भने अनि हामीले कुनै नयाँ पोइन्ट c चाहिँ यो एरबिको क्लोज इन्टरभलमा पर्छ भनेर हामीले fc बराबर यहाँ 1/b-a अनि इन्टु इन्टिग्रेसन a to b fx dx हामीले प्रुफ गरिसकेका छौं साथीहरु र यो हजुरहरुले ध्यान दिएर हेर्नु होला र यो प्र्याक्टिस गर्नेमा खासै गाह्रो छैन साथीहरु अब हामीले यसको क्वेशन प्र्याक्टिस गर्छौं र हाम्रो क्वेशन रहेको छ यहाँ भेरिफाई द मीन भ्यालु थ्योरम फर डिफाइनाइट इन्टिग्रल फर फंक्शन fx इक्वल टु 4 - x² अन यो क्लोज इन्टरभल 0 र 3 रहेको छ र अब हामीहरुले चाहिँ यो फंक्शनलाई चाहिँ यो द मीन भ्यालु थ्योरम फर डिफाइनाइट इन्टिग्रल बाट भेरिफाई गर्छौं साथीहरु र मैले चाहिँ यसको सोलुसन गरे हियर द फंक्शन हाम्रो फंक्शन चाहिँ fx इक्वल टु 4 - x² रहेको छ र यसको इन्टरभल भनेको अन यो चाहिँ 0 र 3 को यो क्लोज इन्टरभल हो साथीहरु यो भनेको चाहिँ हाम्रो इन्टरभल a र b को क्लोज इन्टरभल र a इक्वल टु 0 र b इक्वल टु 3 हुन्छ साथीहरु र अब चाहिँ मैले यो फंक्शनलाई यो हामीले चाहिँ fc बाट गएर c को भ्यालु निकाल्नु पर्छ र त्यो c चाहिँ हाम्रो यो क्लोज इन्टरभलमा पर्न पर्छ साथीहरु त्यसपछि मात्रै यो फंक्शन चाहिँ भेरिफाई हुन्छ र अब चाहिँ मैले यो fx र यसलाई अब x को ठाउँमा c ले रिप्लेस गरे भने fc इक्वल टु 4 - c² आउँछ साथीहरु र अब चाहिँ मैले यो मीन भ्यालु थ्योरम फर डिफाइनाइट इन्टिग्रल को फर्मुला प्रयोग गर्छु र बाइ मीन भ्यालु थ्योरम वी हैव हामीलाई के थाहा छ भन्दाखेरि हामीले नयाँ पोइन्ट यो fc हामीले यो fc इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि नयाँ पोइन्ट c लाई फंक्शनमा पुट गर्यो भने त्यो फंक्शनको भ्यालु अन c पोइन्ट c मा चाहिँ fc इक्वल टु 1/b-a अनि इन्टिग्रेसन a to b fx dx त चाहिँ यो बराबर हुन्छ भनेर मैले अघि भर्खरै हजुरलाई प्रुफ गरिसकेको छु र अब चाहिँ मैले यसबाट यही सबै डाटाहरु प्रयोग गर्छु र डाटा प्रयोग गर्दा चाहिँ fc भनेपछि अब यहाँ हामीहरुले अब फंक्शनलाई c को रूपमा रिप्रेजेन्ट गर्दा हाम्रो के आएको छ भन्दाखेरि 4 - c² आएको छ 4 - c² इक्वल टु अनि यहाँ चाहिँ 1/ हाम्रो b भनेको कति छ भन्दाखेरि 3 छ साथीहरु 3 माइनस अनि a भनेको 0 छ र अब इन्टिग्रेसन अनि a भनेको 0 अनि b भनेको हाम्रो 3 छ साथीहरु 3 अनि fx भनेको हामीले फंक्शन चाहिँ यहाँ फंक्शनको भ्यालु फंक्शन छ साथीहरु हाम्रो fx इक्वल टु हाम्रो 4 - x² भन्ने हाम्रो फंक्शन छ र यो dx को dx हुन्छ साथीहरु र अब हामीहरुले यसलाई सल्भ गरेर यसबाट हामीहरुले c को भ्यालु झिक्दाखेरि र यहाँ चाहिँ मैले यसलाई फर्दर स्टेप सल्भ गरे र 4 - c² इक्वल टु अब यहाँ चाहिँ 1 - 3 - 0 1/3 - 0 भनेको 3 अनि अब इन्टिग्रेसन र यहाँ चाहिँ हामीहरुले अब इन्टिग्रेसन गर्छौं साथीहरु मैले सिधै इन्टिग्रेसन गर्छु र इन्टिग्रेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरलाई मैले यहाँ देखाउँछु साइडमा यसलाई चाहिँ हामीहरुले खोलेर पनि गर्न सक्छौं र यसलाई खोल्ने हो भने के आउँछ त भन्दाखेरि जस्तै यसलाई खोल्ने हो भने साथीहरु इन्टिग्रेसन अनि 0 to 3 र यहाँ चाहिँ हाम्रो 4 dx अनि माइनस
इंटीग्रेसन 0 to 3 x स्क्वायर dx हुन्छ साथीहरु। र अब चाहिँ मैले यसलाई गरे भने यसलाई सल्भ गरे भने यो 4x भनेपछि यो 4 कन्स्ट्यान्ट हो र कन्स्ट्यान्ट अनि अब x को इंटीग्रेसन चाहिँ हाम्रो dx को इंटीग्रेसन चाहिँ x आउँछ साथीहरु। x र यसलाई लिमिट परे गरे भने मैले यहाँ चाहिँ यो 0 to 3 माइनस अनि x स्क्वायर को इंटीग्रेसन चाहिँ हाम्रो के आउँछ भन्दाखेरि 1/3 र यहाँ चाहिँ x क्यूब आउँछ साथीहरु। र यसलाई मैले लिमिट को भ्यालु यसरी 0 to 3 भनेर परे गर्न सक्छु र मैले हजुरलाई यहाँ सिधै देखाउँछु साथीहरु। र देखाउँदाखेरि चाहिँ मैले एकैचोटी लिमिट परे गरेर पनि देखाउन मिल्छ। र यहाँ चाहिँ साथीहरु हेर्नु होला र यहाँ भनेको हाम्रो क्या यो चाहिँ बाहिर यसले सबैलाई गुणन गर्छ र 4 अनि यहाँ भनेको हाम्रो 4 र यो मैले यहाँ फेरि एकचोटी लेखे साथीहरु। अनि हाम्रो यहाँ के रहेको छ भन्दाखेरि x अनि यसलाई लिमिट भनेको 0 to 3 माइनस यहाँ भनेको 1/3 हाम्रो यहाँ आयो साथीहरु 1/3 र यहाँ चाहिँ मैले अब यो भित्र चाहिँ हाम्रो के आएको छ भन्दाखेरि x क्यूब आएको छ र यसको लिमिट भनेको 0 to 3 हो साथीहरु। र यसलाई चाहिँ यसले मल्टिप्लिकेसन गर्छ साथीहरु। यहाँ चाहिँ मैले अब यो ठुलो ब्राकेट राख्दै पनि भयो 1/3 ले चाहिँ दुवैलाई मल्टिप्लिकेसन गर्छ साथीहरु। र अब मैले यसलाई फर्दर स्टेप अगाडि बढाउने भने के आउँछ त भन्दाखेरि यहाँ साथीहरु यहाँ हेर्नु होला यहाँ चाहिँ अगाडि भनेको 4 माइनस c स्क्वायर र यहाँ भनेको 1/3 यो अगाडिको हो। र अब चाहिँ यहाँ के आएको छ भन्दाखेरि यहाँ चाहिँ 4 र इन्टु अब मैले यसलाई अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि यहाँ 3 माइनस 0 भनेको 3 आउँछ साथीहरु 3 अनि माइनस 1/3 र यसबाट चाहिँ यो x क्यूब छ र मैले x को ठाउँमा 3 हाल्ने भने यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि 27 आउँछ र 27 माइनस अनि 0 को क्यूब भनेको 0 नै हुन्छ र 27 माइनस 0 भनेको हाम्रो 27 आउँछ साथीहरु इन्टु 27 र यहाँ चाहिँ मैले 1/3 ले दुवैले मल्टिप्लिकेसन गर्छ त्यही भएर यहाँ ब्राकेट राखे साथीहरु। र अब हामीहरुले यसलाई अझै फर्दर स्टेप अगाडि बढाउने हो भने कसरी गर्न सकिन्छ त भन्दाखेरि यहाँ हेर्नु होला हजुरहरुले र यहाँ चाहिँ हाम्रो और यहाँ अगाडि भनेको हाम्रो 4 माइनस c स्क्वायर इक्वल टु र यसबाट हामीहरुले यहाँ चाहिँ यो 3 1 3 3 9 27 हुन्छ साथीहरु। र अब चाहिँ यो 1/3 ले यहाँ भित्र खोल्ने हो भने यहाँ चाहिँ कति आउँछ त भन्दाखेरि साथीहरु र यहाँ चाहिँ हाम्रो यो 1/3 को 1/3 अनि यहाँ भनेको 4/3 चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 12 हुन्छ साथीहरु अनि माइनस र यहाँ चाहिँ 9 1 हाम्रो 9 हुन्छ साथीहरु र यो भनेको 12 हो। र त्यसपछि हामीहरुले यसलाई फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ हाम्रो अगाडि भनेको हाम्रो कति आयो भन्दाखेरि यो 4 माइनस c स्क्वायर इक्वल टु र 12 माइनस 9 भनेको हाम्रो कति हुन्छ भन्दाखेरि यो 3 नै हुन्छ र 3/3 भनेको 1 हुन्छ साथीहरु। र अब हामीहरुले यसलाई यो सल्भ गरेर c को भ्यालु झिक्दाखेरि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो मैले c स्क्वायर ले यता लगे भने यो चाहिँ पोजिटिभ हुन्छ र मैले यसलाई पहिले लेख्छु साथीहरु c स्क्वायर इक्वल टु अनि हामीहरुले यो प्लस 1 ले यता ल्याउँछौ र 4 माइनस 1 भनेको हाम्रो यहाँ 4 अनि प्लस 1 यता आउँदाखेरि माइनस 1 हुन्छ साथीहरु। र अब हामीहरुले यसलाई और र अझै फर्दर स्टेप अगाडि बढाउने हो भने यहाँ चाहिँ यो c स्क्वायर इक्वल टु हाम्रो कति आयो भन्दाखेरि 4 माइनस 1 भनेको हाम्रो 3 हो साथीहरु। र अब हामीहरुले यो स्क्वायरलाई उता सार्दाखेरि साथीहरु र स्क्वायरलाई चाहिँ उता सार्दाखेरि यो चाहिँ यो रुटमा जान्छ साथीहरु र c इक्वल टु चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्लस माइनस यो चाहिँ रुटमा जान्छ साथीहरु रुट ओभर 3 हुन्छ र यसको भ्यालु भनेको हामीले क्याल्कुलेसन गर्यौ भने कति आउँछ त भन्दाखेरि हाम्रो 1.732 आउँछ साथीहरु। र यो भनेको हाम्रो यसको क्लोज इन्टरभल हाम्रो के थियो त भन्दाखेरि क्वेशनमा
0 र 3 को क्लोज इन्टरभल थियो र यसमा चाहिँ यो बिलोङ्स गरेको छ साथीहरू। र अब यो भ्यालु चाहिँ हाम्रो यसमा पर्यो भनेपछि हामीहरूले यो क्वेसनलाई चाहिँ मिन भ्यालु थ्योरम अनुसार भेरिफाई भएको भन्न सक्छौँ। र मैले यहाँ ल्याङ्ग्वेज पनि लेखेँ साथीहरू, हिन्स मिन भ्यालु थ्योरम फर definite integral इज यो चाहिँ भेरिफाइड भयो साथीहरू। किन भन्दाखेरि हामीले नयाँ मानेको पोइन्ट भनेको सी हो र सी को भ्यालु चाहिँ हाम्रो 1.732 आयो र जुन भ्यालु चाहिँ हाम्रो 0 र 3 को क्लोज इन्टरभलमा परेको छ र यो पर्यो भने चाहिँ भेरिफाई भयो र परेन भने चाहिँ नट भेरिफाइड भन्नुपर्दछ हामीले। र यहाँ चाहिँ मैले सुरुबाट हजुरहरूलाई देखाउँछु र हाम्रो क्वेसन यो थियो र हामीहरूले यहाँ चाहिँ यो यसको मिन भ्यालु थ्योरमको डेफिनेसन अनुसार यो डेफिनेसन फर्मुला लेख्यौँ र त्यसैले हामीले अगाडि बढायौँ साथीहरू। र अगाडि बढाएपछि हामीहरूले यो नयाँ पोइन्ट भनेको सी पोइन्टको भ्यालु झिक्यौँ र सी को भ्यालु झिक्दाखेरि हाम्रो सी को भ्यालु चाहिँ हाम्रो ए र बी को क्लोज इन्टरभलमा चाहिँ यो पर्यो र जब यो सी को भ्यालु चाहिँ यसको क्लोज इन्टरभलमा पर्यो भने हाम्रो थ्योरम पनि हामीले भेरिफाई भयो भन्न सक्छौँ साथीहरू। हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरी नेपालभर रहनुभएको बिएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला। र हामीहरूले यदि कुनै पनि भिडियोमा मिस्टेक गरेको भए हाम्रो मिस्टेकलाई भिडियोको मुनि कमेन्टमा कमेन्ट गरिदिनु होला साथीहरू, जसले गर्दा हामीहरूले भविष्यमा भिडियोहरू बनाउँदा यस्ता मिस्टेकहरू नदोहोर्याउँ र हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसला प्रदान गर्नु हुनेछ भन्दै मैले आजको भिडियोलाई यही टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।